सेवारो यो लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समिति को यो फेसबुक पेज को लाइव मा जोडिनु भएका लिम्बू विद्यार्थी मञ्च का केन्द्रीय कार्य समिति का पदाधिकारी साथीहरु सदस्य साथीहरु र लिम्बू विद्यार्थी मञ्च का अग्रजहरु यसैगरी लिम्बू विद्यार्थी मञ्च का अभिभावकहरु र यो फेसबुक लाइव को माध्यमबाट देश विदेशबाट सुनेर रहनुहुने र हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू यहाँहरू सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई सेवारो छ र म यहाँहरूलाई अभिवादन गर्न चाहन्छु र भन्न चाहन्छु जय लिम्बन। अकेरेक्नुले तगि अङ्गा तागिर निम भू माग्नु सेवा तोन्दु र राष्ट्रिय विभूति मागुरु फालुन्दज्यूप्रति हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु र सेवा कोममा गर्न चाहन्छु। महागुरु फालुन्द 136 औँ जन्म जयन्तीको अवसरमा तपाईँमा नुमावा तामामा हाङ्वामुई माङ्वामुई सिक्कुम निमामुई सुख शान्ति समृद्धि र शैक्षिक सफलता प्राप्त हुन सकोस् म यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु र शुभकामना छ। लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिले 136 औँ फालुन्द जन्म जयन्तीको अवसरमा राष्ट्रिय विभूति मागुरु फालुन्दबारे चर्चा गर्ने अवसर प्रदान गर्नुभएको छ र लिम्बू मञ्चलाई यरिक नोगेन भन्न चाहन्छु। खास गरी यो कार्यक्रममा यो बोल्ने अवसर आफ्नो यो भर्चुअल प्रस्तुति राख्ने अवसर प्रदान गर्नुहुने र यसको निम्ति अलिकति अनुरोध गर्नुहुने लिम्बू विद्यार्थी मञ्चका वरिष्ठ उपाध्यक्ष नितेश सिंहक, उपाध्यक्ष विक्रम शर्मा, महासचिव गुलशन आङबुहाङ र उहाँहरूलाई म विशेष सम्झना चाहन्छु। उहाँहरूले यो कार्यक्रममा बोलाउनु भयो त्यसको निम्ति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो आजको भर्चुअल प्रस्तुतिमा म राष्ट्रिय विभूति फालुन्दबारे छोटो चर्चा गर्नेछु। मागुरु फालुन्दलाई अनेक दृष्टिकोणले हेर्ने चिन्ने बुझ्ने र बुझाउने गरिन्छ। उहाँलाई विशुद्ध आध्यात्मिक अनि यसलाई बढी लिम्बू सांस्कृतिक र समाज सुधारको दृष्टिले हेर्ने चिनेर बुझ्ने गरेको पाइन्छ। आजको मेरो प्रस्तुतिमा भने म मागुरु फालुन्दलाई अलिक फरक एङ्गलबाट उहाँलाई चाहिँ दर्शनको दृष्टिकोणले उहाँलाई चाहिँ एउटा फिलोसफिकल पर्सपेक्टिभबाट कसरी हेर्न चिन्न सकिन्छ होला भन्ने दृष्टिकोणले म आजको मेरो प्रस्तुतिहरू राख्नेछु। त्योभन्दा पहिले चाहिँ म अलिकति यो आफ्नो अनुभव सेयरिङ गर्नको निम्ति म छोटो समय लिन्छु यहाँहरूको र हाम्रो यो आयोजक समितिले पनि मलाई त्यो कुरा भन्नुभएको छ, म आफ्नो अनुभवहरू नि सेयर गर्छु। म लिम्बू विद्यार्थी मञ्चमा लामो समय रहेर काम गरेको एकजना व्यक्ति हुँ। आफै म करिब 12-13 वर्षसम्म लिम्बू विद्यार्थी मञ्चमा रहेर काम गरेँ। मेरो लिम्बू विद्यार्थी मञ्चसँगको एट्याचमेन्ट चाहिँ म इलाम क्याम्पसमा महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा अध्ययन गर्ने क्रममा म बिए अध्ययन गर्ने क्रममा त्यहाँ 60-61 सालतिरदेखि मेरो चाहिँ त्यहाँ एट्याचमेन्ट रह्यो लिम्बू विद्यार्थीसँग। मेरो त्यहाँ रहेर त्यहाँ त्यहाँबाट साक्षात्कार भयो। लिम्बू विद्यार्थी मञ्चको यो मर्व क्याम्पस समिति गठन गर्ने कुरामा हामीहरूले त्यहाँ अलिकति भूमिका निर्वाह गऱ्यौँ र म जिल्ला कमिटीमा रहेँ। इलामको लिम्बू विद्यार्थी मञ्चको जिल्ला कमिटीमा छोटो समय काम गरेँ र त्यस पछाडि यो त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय क्याम्पस किर्तिपुरमा एमए अध्ययन गर्नको निम्ति स्नातकोत्तर तह अध्ययनको निम्ति जाने क्रममा चाहिँ मैले उपत्यका कार्य समितिमा रहेर काम गर्ने अवसर मिलेको थियो र यो अवसर चाहिँ जुटाइदिनु भएको थियो हाम्रो लिम्बू विद्यार्थी मञ्चको अहिले त दिवंगत नै हुनुभयो आदरणीय मित्र हुनुहुन्थ्यो युवराज चोङबाङ अनि त्यस पछाडि धनबहादुर फागु उहाँको लामो समय केन्द्रीय कार्य समितिमा रहनु भएको थियो। उहाँहरूले चाहिँ मलाई उपत्यका समितिमा जोइन गर्नुभयो र उपत्यका समितिमा हुँदाखेरि म विश्वविद्यालयमा एमए पहिलो दोस्रो वर्ष पढ्दाखेरि त्यहाँ रहेको थियौँ। हामीले धेरै काम पनि गऱ्यौँ उपत्यका कार्य समितिमा। त्यो बेला चाहिँ म त्यो काठमाडौँमा हुँदाखेरि म त्यहाँ विश्वविद्यालयमा अध्ययन गर्ने क्रममा त्यहाँ रहँदाखेरि आन्दोलनको समय थियो, एकदम ट्रान्जिसनल फेज। भर्खरै गणतन्त्र स्थापना हुँदै थियो भएको थियो, आन्दोलनहरू धेरै हुने गर्थे, पहिचानको आन्दोलन थियो, धेरै खालको आन्दोलनहरू थिए,
जनतामा अब गणतन्त्र आउने भयो, एउटा उभार आउँछ, केही चिज प्राप्त हुन्छ, लिम्बन प्राप्त गरौँ भन्ने हामी एकदमै त्यसमा चाहिँ डेडिकेटेड थियौँ। अनि अर्को चाहिँ संविधानसभा एकको भर्खर निर्वाचन भएको थियो त्यतिखेर, त्यसले गर्दाखेरि संविधानसभा एकमा चाहिँ यो पहिचानको एजेन्डा राम्ररी उठेको थियो। त्यसमा खास गरेर लिम्बन लगायतका अन्य पहिचानका राज्यहरूको बारेमा चाहिँ संविधान सभामा दुईचोटि प्रस्ताव पनि आएको थियो। र लिम्बन प्राप्ति यो आन्दोलनले चाहिँ आन्दोलन गऱ्यौँ भने चाहिँ लिम्बन प्राप्ति हुन्छ भनेर हामी अलिक बढी पढ्नुभन्दा पनि धेरै चाहिँ विश्वविद्यालयको क्लासहरू छोडेर आन्दोलनमा बढी जान्थ्यौँ। र उपत्यका कार्य समितिमा हुँदाखेरि हामीले धेरै कार्यक्रमहरू गर्थ्यौँ, कम्तीमा हप्तामा एउटा एउटा कार्यक्रम चाहिँ गर्थ्यौँ। सुभाष लाबुङजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, अनि हामीले तामुङचा कार्यक्रमहरू, प्रशिक्षण कार्यक्रमहरू, अन्य यो डकुमेन्ट्री देखाउने कार्यक्रमहरू, आन्दोलनहरू, यस्ता धेरै कार्यक्रमहरू चाहिँ त्यतिखेर उपत्यका कार्य समितिमा हुँदा गरियो। र त्यस पछाडि चाहिँ म यो इलाममा सम्पन्न राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय समितिमा गएको थिएँ। म केन्द्रीय समितिको अध्यक्ष सरी सदस्य हुँदाखेरि प्रेम एकदिन अध्यक्षमा निर्वाचित हुनुभएको थियो। प्रेमदाई अध्यक्ष हुँदाखेरि मैले त्यहाँ सदस्यको रूपमा काम गरेँ। त्यतिखेर म यो विदेश विभाग हेर्थेँ, त्यतिखेरको विदेश विभागमा रहेर लामो समयसम्म काम गरेँ। र त्यतिखेर चाहिँ अलिक बढी लिम्बू विद्यार्थी मञ्चको बारेमा एकदम डेडिकेटेड भएर काम गर्ने अवसर चाहिँ मिल्यो। प्रेम एकदिन एक अब एकदमै कुशल नेतृत्वकर्ता हुनुहुन्थ्यो, दाईबाट धेरै कुरा पनि सिकेँ, सङ्गठनको डकुमेन्टहरू बनाउने कुरामा अनि सङ्गठनलाई संस्थागत रूपमा चलाउने कुरामा प्रेम दाईको अलिकति मच्योरिटी थियो। उहाँ चाहिँ यो प्रोग्राम म्यानेजरको रूपमा एउटा संस्थामा एनजिओमा काम गर्नु भएको थियो र आउनुभएको थियो र अलिक बढी उहाँले टेक्निकल्ली कार्यक्रमहरू चलाउनुहुन्थ्यो, दाईबाट धेरै कुरा सिक्ने अवसर चाहिँ मिल्यो। त्यतिखेर हामीले म केन्द्रीय कार्य समितिमा पुगेपछि र त्योभन्दा अगाडिको यो उपत्यका समितिमा हुँदाखेरि साह्रै धेरै कार्यक्रमहरू गर्यो। यो अलि ठ्याक्कै अहिले यो तिहारको सम्बन्ध छ, हामी तिहारमा चाहिँ बल्याङ तङनाममा कार्यक्रमहरू उपत्यकामा हामी उपत्यका व्यापी लारिङ नामले कार्यक्रमहरू गर्थ्यौँ। प्रेमदाई हुनुहुँदा पनि हिँडियो, टङ्कदाई अध्यक्ष हुँदा पनि हिँड्यो, टङ्कदाई राम्रो चाहिँ यो लारिङ नामले भट्ट्याउनु हुन्थ्यो। त्यतिखेर चाहिँ धेरै साथीहरू हुनुहुन्थ्यो, एकदम हामी उपत्यकामा गाडी लिएर जान्थ्यौँ। लिम्बू विद्यार्थी मञ्चलाई धेरै राम्रो सहयोग पनि जुट्थ्यो कि त्यतिखेर, हाम्रो अग्रजहरू सुभाष दाईहरू अरू अरू धेरै दाईहरू हुन्थ्यो, हाम्रो जेपी केरुङहरू, उहाँहरू सबैले एकदम सहयोग नै गर्नुहुन्थ्यो र राम्रो कार्यक्रमहरू त्यतिखेर चाहिँ गर्थ्यौँ। र त्यो बेला एकदम अघि नै मैले भन्छु त्यो आन्दोलन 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 गर्ने क्रम थियो। पढाइ पनि हामीले त्यतिखेर पढाइलाई प्राथमिकता पनि राखेको थियौँ कि खालि आन्दोलन गर्ने, लिम्बन प्राप्ति भयो भने भोलिको हाम्रो करियर त्यहाँ छ भन्ने हिसाबले अलिक बढी फोकस भइयो। यसो हेर्दाखेरि जीवनका ऊर्जाशील समय 23, 24, 25, 26 वर्षका त्यो ऊर्जाशील पढ्नुपर्ने उमेरहरू चाहिँ हामीले चाहिँ आन्दोलन गरेर कार्यक्रममा सहभागी भएर चाहिँ धेरै लिबीमा रहेर नै मेरो चाहिँ त्यतिखेर जीवनको त्यो समय चाहिँ बितेको थियो। त्यतिखेर हामी के गर्थ्यौँ भन्दाखेरि उहाँलाई राष्ट्र महागु राष्ट्र विभूति हुनुभएको थिएन, महागुरु फालुन, उहाँलाई हामीले राष्ट्र विभूति बनाउनु पर्छ है भनेर माग चाहिँ गरिरहेको थियौँ। त्यतिखेर मलाई एउटा चाहिँ याद छ, हाम्रो दाई टङ्गु फोमो दाई अध्यक्ष हुनुहुन्थ्यो, उहाँले एउटा जोड भाषण गर्नुभयो त्यतिखेर। यो नेपाल एकाडेमी भन्दा पनि यो सभा हलमा एउटा कार्यक्रम भएको थियो, किरा धर्मत साहित्य उत्थान सङ्घले आयोजना गरेको लिबी सह आयोजक थियो। त्यसमा फालुन जयन्ती चाहिँ लिम्बू विद्यार्थी मञ्चको नियमित क्यालेन्डरमा थियो। त्यहाँ टङ्क दाईले फोन गर्नुभयो, उहाँलाई राष्ट्र विभूति घोषणा गर्न माग गर्छ, होइन भने हामी कडा आन्दोलन गर्छौँ भनेर जोड टङ्क दाई गराउनु भएको अझै जस्तो लाग्छ। 23 साल पछिबाट कि अर्को साल हो उहाँ राष्ट्र विभूति घोषित पनि हुनुभयो। हामीले आन्दोलन गर्दा गर्दै उहाँलाई राष्ट्र विभूति बनाउन माग गर्दा गर्दै भएको, त्यसमा लिम्बू विद्यार्थी मञ्च, अन्य चुम्लुङ किरा धर्म जन्य संस्थाहरू र अन्य आदिवासी संस्थाहरूले पहलमा चाहिँ उहाँ राष्ट्र विभूति हुन सक्नुभयो। यो 2066 साल मङ्सिर 16 गते घोषणा भएको थियो, त्यतिखेर त्यो भयो। अनि पछि म लिम्बू विद्यार्थी मञ्चको सदस्यबाट उपाध्यक्षको रूपमा निर्वाचित भएँ पत्रीको महासम्मेलनबाट। अनि यो लिपिमा रहेर काम गर्दा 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 अब छोड्नु पर्ला, आफ्नो करियरहरू हेर्नु पर्ला, अरू कुरा गर्नु पर्ला भन्ने चाहिँ लाग्थ्यो। तर यो पछि लिपिमा काम गर्दै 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 गएपछि के चाहिँ हुँदो रहेछ भनेपछि आफूले दुःख गरेको संस्थाप्रतिको माया हुँदो रहेछ, अझ अलिकति बढी काम गरौँ जस्तो। त्यस पछाडि चाहिँ म यो
पाँच स्तरबाट हामीले करिकुलमहरू बनायौँ र अहिले त्यो कक्षा छ सात आठसम्मको पाठ्य पुस्तक नै बनाएको छ त्यसको बेसमा। अब पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाइदिएर एउटा देशभरि लागु हुने करिकुलम निर्माण गर्नुपर्दथ्यो, तर त्यसो पाठ्यक्रम विकास केन्द्रले गर्न सकेको छैन। अब त्यो गर्नुपर्छ, त्यो नभन्जेलसम्मको लागि गाउँमा यो पढाइलाई किन रोक्ने मातृभाषामा, को पठन पाठनलाई किन रोक्ने भनेर चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ अहिले त्यो निर्माण गर्यौँ र त्यो अहिले पठन पाठन भइरहेको छ मेरो अनुभव। अब अर्को चाहिँ यो लिम्बू विद्यार्थीहरूको अन्तर्राष्ट्रिय महासम्मेलन हामीले गऱ्यौँ, त्यसमा चाहिँ हामीले यो नेपाल लगायत नेपाल भारतको दार्जिलिङ अनि सिक्किम र अरू विभिन्न देशका हाम्रो प्रतिनिधिहरूसँग प्रतिनिधिहरू ल्याएर हामीले एउटा कार्यक्रम गर्न सकेको थियौँ। त्यो पनि मेरो जीवन मेरो कार्यकालमा भएको एउटा चाहिँ। अब यो के छ भन्दाखेरि लिम्बू विद्यार्थी मञ्च चाहिँ कस्तो संस्था भन्दाखेरि सबै लिम्बू विद्यार्थीहरूको एउटा साझा सङ्गठन र एउटा सामाजिक सङ्गठनको रूपमा रहेको र अनि सबै फरक फरक राजनीतिक पृष्ठभूमि अन्य सांस्कृतिक पृष्ठभूमिहरूका मान्छेहरू आउने, त्यसो हुनाले गर्दाखेरि के हो त भन्दाखेरि यहाँ चाहिँ अलिकति बढी द्वन्द्वहरू पनि हुने र यो युवाहरूको अलिकति युथको जोसले भरिएको युवाहरू आउने हुनाले लिम्बू विद्यार्थी मञ्चलाई नेतृत्व गर्न पनि निकै कठिन र यसमा चाहिँ लिम्बू विद्यार्थी मञ्चको नेतृत्व गर्नेले निकै सूझबुझ र निकै विचार सोच गरेर नेतृत्व गर्नुपर्ने हुन्छ र त्यो अवस्था चाहिँ मेरो अनुभवमा छ। र लिम्बू विद्यार्थी मञ्चमा चाहिँ के भयो त भन्दाखेरि लिम्बू विद्यार्थी मञ्चमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो जीवनको धेरै त्यो चाहिँ त्यहीँ बित्यो। अब यो चाहिँ मेरो लिम्बू विद्यार्थी मञ्चमा रहँदाका अनुभूतिहरू भयो, यो चाहिँ अनुभूतिहरूलाई यति नै राख्छु। र हामीले लिम्बू विद्यार्थी मञ्चको केन्द्र कार्य समितिमा रहँदाखेरि खास गरेर प्रेम व्यक्तिन अध्यक्ष हुनुहुँदाखेरि उहाँकै कार्यकालमा हामीले लिम्बू विद्यार्थी मञ्चको कार्यक्रमहरूलाई हामीले तिनवटा भागमा क्याटागोराइज गरेका थियौँ, एउटा नियमित कार्यक्रम, एउटा तत्कालीन कार्यक्रम र एउटा चाहिँ दीर्घकालीन कार्यक्रम भनेर बाँडेको थियौँ। अब नियमित कार्यक्रम अन्तर्गत चाहिँ हामीले लिबीका क्यालेन्डरहरू लिबीले गर्ने कार्यक्रमहरू उसको जन्मोत्सवहरू लिम्बू विद्यार्थी मञ्चको चाहिँ स्थापना दिवस मनाउने अनि के अरे सिर्जङ्गा जन्म जयन्ती फालुन जन्म जयन्ती ताम्भुङचा होइन अनि क्याम्पसहरूमा विदाई तथा शुभकामना कार्यक्रम लिपि प्रशिक्षण यस्ता कार्यक्रमहरू चाहिँ हामीले नियमित कार्यक्रममा राखेर गएको थियौँ। यो जो प्रेम व्यक्तिन उहाँ अध्यक्ष हुँदाखेरि चाहिँ हामीले त्यो पास गरेको थियौँ र लिम्बू विद्यार्थी मञ्चको नियमित कार्यक्रममा चाहिँ फालुन जयन्ती पनि त्यतिखेर हुने गर्छ, त्यहाँदेखि चाहिँ राखेको छ। अब यो लिम्बू विद्यार्थी मञ्च चाहिँ सधैँ चाहिँ यो खुल्ला कार्यक्रमहरू बाहिर कार्यक्रम विचार गोष्ठीहरूमा आयोजना गर्ने गर्थे, योचोटि अब कोभिडले गर्दाखेरि यो अब प्रविधि पनि प्रयोग गर्ने अवसर मिल्यो, फेसबुकहरूमा लाइभ गर्ने भर्चुअल कार्यक्रमहरू राख्ने अवसर मिलेको छ, त्यो कुराहरू छ। र अब म फेरि पनि यो अवसर लिम्बू विद्यार्थी मञ्चले मलाई जुराइदिएको छ, यसको निम्ति म लिम्बू विद्यार्थी मञ्चलाई धन्यवाद भन्न चाहन्छु। र अब आजको म विषयवस्तुतिरै लाग्न चाहन्छु, म आज अलिकति छोटो 40-45 मिनटमा आफ्नो प्रस्तुतिहरू सक्ने मेरो योजना रहेको छ। र म अघि पनि मैले भने अघि मैले अलिकति जोड्दै थिएँ त्यस के अरे राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द उहाँको उहाँलाई चाहिँ मैले एउटा फिलोसोफिकल पर्सपेक्टिभबाट उहाँलाई कसरी हेर्न चिन्न र बुझ्न सकिन्छ भन्ने दृष्टिकोणले आजको मेरो प्रस्तुतिहरू राख्ने सोचमा छु र मेरो प्रस्तुतिहरू त्यसरी त्यो पर्सपेक्टिभबाट आज एनालाइसिस गर्ने मेरो कार्यक्रम रहेको छ। अब यो लिम्बू विद्यार्थी मञ्चले आयोजना गरेको यस कार्यक्रममा मैले आयोजक साथीहरूलाई पनि भनेको थिएँ, गुरु फाल्गुनन्दलाई चाहिँ हेर्ने चिन्ने बुझ्ने दृष्टिकोण थुप्रै विकास भएको छ, स्वाभाविक पनि हो, उहाँ राष्ट्रिय विभूति हुनुभयो। राष्ट्र विभूति हुनुभएपछि चाहिँ राज्यले गर्न सबैभन्दा ठुलो विभूषण सम्मान चाहिँ राष्ट्र विभूति हो। अब राष्ट्रिय विभूति उहाँ भइसक्नु भएपछि उहाँले न्युज भ्यालु पनि पाउनुभयो, मिडियामा भ्यालु पनि पाउनुभयो, त्यसले गर्दाखेरि उहाँले फरक फरक दृष्टिकोणले हेर्ने बुझ्ने व्याख्या गर्ने छुट सबैलाई छ, त्यो आइरहेको छ। र अब गुरु फाल्गुनन्दलाई हेर्ने एउटा अप्रोच चाहिँ दार्शनिक दृष्टिकोण हुनसक्छ भन्ने मेरो बुझाइ छ र उहाँलाई मैले दार्शनिक दृष्टिकोणले हेर्नु पर्दा हेर्दा चाहिँ उहाँलाई कस्तो देखिन्छ
भन्ने एङ्गलले मैले हेर्ने प्रयास गरेको छु। र उहाँलाई चाहिँ राष्ट्र माग्रु फालुन्दलाई दार्शनिक दृष्टिकोणले हेर्नुभन्दा पहिले म छोटोमा एक दुई मिनटमा कुन माग्रु फालुन्द भनेर माग्रु फालुन्दको संक्षेपमा एक दुई प्याराग्राफमा उहाँको बारेमा म केही उहाँको बारेमा थोरै सर्ट बायोग्राफी राख्न चाहन्छु। राष्ट्र विभूति माग्रु फालुन्द लिङ्गदेन विक्रम सम्बत 1942 कार्तिक 25 गते इलाम जिल्लाको साबेक इभाङ गाउँपा गाविस अहिले चाहिँ माङसेबुङ गाउँपालिकामा पर्छ चुक्ची नाम्बामा पिता अंशुवन्त लिङ्गदेन र माता हंसमती बेगाको कोखमा जन्मनु भएको हो। अब उहाँको जन्म चाहिँ अब सामान्य किसान परिवारमा भएको थियो र माग्रु फालुन्दको बाल्यकाल अब गरिबी अभाव मातृवियोगमा बित्यो। उहाँको जीवन हेर्दै जाँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि वास्तवमा त्यो बेलाको हाम्रो समुदायको समाजको हाम्रो देशको आर्थिक अवस्था के थियो त्यतिखेर चाहिँ हाम्रो समाज कसरी गरिबी अशिक्षामा जकटिएको थियो भन्ने कुरा चाहिँ देखिन्छ। त्यसले एउटा इमेज चाहिँ दिन्छ। उहाँको बाल्यकाल चाहिँ एउटा गरिबी अनि अभाव र मातृ उहाँको मातृवियोगमा बित्यो र पछिबाट उहाँ 1964 सालमा चाहिँ यो लाउरे हुनुभयो। उहाँ अङ्ग्रेजको गोर्खाली पल्टनमा भर्ना हुनुभयो र उहाँले 12 वर्ष चाहिँ यो ब्रिटिसहरूको चाहिँ सेनामा रहेर जीवन बिताउनु भयो। उहाँ 1964 सालमा भर्ती भएर 12 वर्ष त्यहाँ रहनुभयो। 1976 सालमा फिर्नुभयो। त्यो बेला भनेको चाहिँ पहिलो विश्वयुद्ध भएको थियो र उहाँको जीवनको उत्तरार्ध भनेको पल्टनबाट फर्किसके पछाडि चाहिँ उहाँले चाहिँ आध्यात्मिकताको विकास समाजमा आध्यात्मिकताको विकास मानव सेवा समाज सुधार र शिक्षाका निम्ति काम गर्दै बिताउनु र उहाँको जीवन चाहिँ पछिल्लो समय चाहिँ अलिक बढी समाज सेवा र यो के अरे समाजको निम्ति शिक्षाका निम्ति आध्यात्मिक विकासका निम्ति चाहिँ उहाँको जीवन बितेको हामी देख्न पाउँछौँ। र उहाँ 2005 साल चैत्र 22 गते के अरे पाँच थरको इम्बुङमा समाधिस्थ हुनुभयो र उहाँको आफ्नो जीवनको धेरै समय चाहिँ पाँच थरको सिलौटी लब्रेमा रहनुभयो र उहाँको कर्मथलो त्यही हो भनेर पनि हामी भन्न सक्छौँ। र गुरु फालुन्दलाई लामो समयसम्म लगभग के अरे 100 वर्षभन्दा पनि 100 वर्षभन्दा धेरै समयसम्म चाहिँ राज्यले पहिले त राजद्रोही भनेरै पक्रेर लगाएको थियो। 1990-92 सालतिर उहाँलाई राणाहरूले त्यतिखेर यो त देशद्रोही भनेर उहाँलाई पक्रेर लगेर चाहिँ लगेको थियो। तर पछि राज्यले नै 2066 साल मङ्सिर 16 गते नेपाल सरकारले प्रदान गर्ने सबैभन्दा ठुलो विभूषण राष्ट्र विभूति को विभूषणले विभूषित गर्यो र राज्यले दिने सबैभन्दा ठुलो सम्मान चाहिँ राष्ट्र विभूति महागुरु फालुन्दलाई एउटा समाज सुधारकको रूपमा एउटा एकाडेमिसियन समाज सुधारकको रूपमा चाहिँ प्रदान गरेको छ र उहाँ अहिले राष्ट्र विभूतिको रूपमा परिचित हुनुहुन्छ। अब महागुरु फालुन्दले चाहिँ जीवनमा त्यस्तो ठुलो बुकहरू पुस्तकहरू सिद्धान्तका ठेलीहरू चाहिँ लेख्नु भएन। उहाँले विश्वविद्यालय अध्ययन गर्नुभएको थिएन तर उहाँले गर्नुभएको कामहरू उहाँको जीवनी अनि उहाँले दिनुभएको सिवाखान प्रवचनहरू र उहाँले अगालेको जीवन पद्धतिलाई यसो हेर्दाखेरि चाहिँ थुप्रै प्रेरणादायी दर्शनहरू भेटिन्छ र उहाँलाई चाहिँ यो के अरे फिलोसोफिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ उहाँको अलिक फरक रूपमा उहाँलाई हेर्न चिन्न बुझ्न चाहिँ सकिँदो रहेछ। अब यो फिलोसफी भन्ने चाहिँ दर्शन भन्ने चाहिँ अङ्ग्रेजीको फिलोसफी भन्ने वर्डको नेपाली उल्था। अब अक्सफोर्ड डिक्सनरीको अनुसार चाहिँ के भन्दछ भन्दाखेरि जीवनबारे विश्वासहरू दृष्टिकोणहरू लाई चाहिँ फिलोसफी भनेर भनिन्छ भनेर चाहिँ अक्सफोर्ड डिक्सनरीले भन्छ। अब ज्ञानको खोजीबाट प्राप्त जीवन र ब्रह्माण्डबारे विश्वास नै दर्शन हो भनेर भनिन्छ र यसले के त भन्दाखेरि गुरु फालुन्दलाई खालि एउटा लिम्बूको आँखाबाट अथवा चाहिँ एउटा किराँत समुदायको आँखाबाट मात्र होइन उहाँलाई अलिकति फरक पर्सपेक्टिभबाट अथवा चाहिँ उहाँलाई दर्शनको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के अरे हेर्नको निम्ति चाहिँ के त भन्दाखेरि चाहिँ दर्शनको दृष्टिकोण हेर्दाखेरि चाहिँ उहाँले जीवनबारे कस्ता कस्ता विश्वासहरू समाजमा स्थापित गर्न चाहनुभयो र उहाँले संसारबारे कस्ता कस्ता दृष्टिकोणहरू चाहिँ दिन चाहनुभएको थियो अथवा उहाँले कसरी हेर्न सकिन्छ भनेर छलफल गर्दाखेरि अलिक फरक कुराहरू देख्न सकिन्छ भन्ने मेरो बुझाइ हो र मेरो फाइन्डिङ हो। अब यो के हो त भन्दाखेरि
गुरु फाल्गुन दोष सम्बन्धी को यो जुन एट्याचमेन्ट चाहिँ कसरी भयो? अब गुरु फाल्गुन दोष सम्बन्धी जो जो मैले बुझेको छु यो मेरो बुझाइ चाहिँ कसरी विकास भयो त? मेरो गुरु फाल्गुन दोष सम्बन्धीको यो के अरे ज्ञानको बनावट नलेज फर्मेसन चाहिँ कसरी भयो भन्ने बारेमा म अलिकति चर्चा गर्न चाहन्छु। अब महागुरु फालुन्दबारे मलाई सुनाउने पहिलो व्यक्ति चाहिँ मेरो आफ्नै युमा मेरो बोजू पूर्णमाया पोमु हुनुहुन्छ। उहाँ महागुरु फालुन्दको चेला हुनुहुन्थ्यो र उहाँले चाहिँ यो तापेजुङको निगुरा दिनमा गुरु फालुन्द आउनु हुँदाखेरि पटक पटक भेट्नु भएको प्रवचन सुन्नुभएको थियो। र मेरो युमाले चाहिँ मेरो हजुरआमाले मेरो बाल्यकालमा गुरु फालुन्दबारे अनेक घटनाहरू उहाँका सेवा खाउनहरू अनि यो सुनाउनुहुन्थ्यो उहाँले। अनि त्यसले चाहिँ मलाई एक खालको गुरु फाल्गुन्दप्रति श्रद्धा अनि गुरु फाल्गुन्द के हो भन्ने खालको चासोहरू मनमा उब्जायो। अब पछिबाट यो 2066-67 सालमा मैले स्नातकोत्तर अथवा चाहिँ एमए अध्ययन गर्ने क्रममा त्रिभुवन विश्वविद्यालयमा मैले त्यहाँबाट एमए अङ्ग्रेजीमा एमए को अध्ययन गरेँ। त्यतिखेर मैले त्यो 100 पूर्णाङ्कको थेसिस गर्ने क्रममा चाहिँ मैले गुरु फाल्गुन्दले 1988 वैशाख 24 उहाँको पहलमा पास भएको सत्य धर्म मुचुल्कामा अध्ययन गर्ने अवसर पाएँ। अब त्यसमा मैले मुचुल्कालाई तेस्रो मुलुकको थर्ड वर्ल्ड फेमिनिज्मको पर्सपेक्टिभबाट तेस्रो विश्वको नारीवादी दृष्टिकोणले हेर्दाखेरि के देखिन्छ भन्ने एङ्गलबाट अध्ययन गर्ने मौका पाएँ। त्यसले मलाई अलिकति गुरु फालुन्दको बारेमा अलिक विस्तृत अध्ययन गर्ने अवसर चाहिँ प्रदान भयो प्राप्त गरेँ। मैले त्यहाँबाट चाहिँ गुरु फालुन्दबारे अलिकति अध्ययन गरेँ। अब त्यो खोजको क्रममा मैले सदरम मुजुलका निर्माण भएको ठाउँहरू पाँच थरको लभ्रे अनि त्यहाँ उहाँको कर्म थलोमा पटक पटक गएर बसेँ। महिनौ गएँ, विभिन्न व्यक्तिसँग अन्तर्वार्ताहरू लिएँ। गुरु फालुन्दसँग सम्बन्धित ठाउँहरू जन्मस्थान चुक्चिदाम्बा, ध्यान गर्नुभएको ठाउँ योग ध्यान तपस्या गर्नुभएको ठाउँ खतरकपा फुलुङ्गी जितपुरहरूमा क्षेत्र कार्य अथवा फिल्ड वर्क गर्ने काम गरेँ। र त्यस पछाडि गुरु फालुन्दसँग को बारेमा लेखिएको छापिएको पुस्तकहरू जर्नलहरू लेखहरू र पत्र पत्रिकाका लेख रचनाहरू साहित्यहरू चाहिँ मैले भेटिएसम्म चाहिँ भेटेर अध्ययन गर्ने गरेँ। र त्यस त्यसले पनि अलिकति मलाई गुरु फाल्गुन सम्बन्धी एक खालको बुझाइको विकास गर्यो। र फेरि म आफू चाहिँ दर्शन शास्त्र दर्शन साहित्य अब अङ्ग्रेजी साहित्य अथवा चाहिँ अङ्ग्रेजीमा एमए अनि पोलिटिकल साइन्समा पनि मैले मास्टर्स गरेँ। रान्ति प्रवचन त्यसरी गर्नुहुने को गर्नुभएको हामी पाउँछौँ। उहाँले भन्नुहुन्थ्यो लायो निवारे आमेक्लो भनेको चाहिँ आपराधिक र हिस्सा आपराधिक सोचले लायो भनेको चाहिँ आपराधिक सोचले चाहिँ हामी चाहिँ विनाश हुन्छौँ भन्ने उहाँको बुझाइ थियो। अब उहाँको यस्तो खालको सोच किन होला भन्दाखेरि पहिलो विश्वयुद्ध भनेको चाहिँ पहिलो विश्वयुद्ध चाहिँ त्यति बेला मान्छेहरूले मान्छेको इतिहासमा लडेको सबैभन्दा ठुलो युद्ध थियो। अब त्यो युद्धले चाहिँ के पैदा गर्छ भन्दाखेरि चाहिँ हिंसा अनि नरसंहार रक्तपात विध्वंस बलात्कार वियोग यस्ता यस्ता कुराहरू चाहिँ युद्धले सिर्जना गर्छ र त्यसमा गुरु फालुन्द साक्षात्कार हुनुभयो। र त्यसले हेरिसके पछाडि गुरु फालुन्दले चाहिँ यो युद्ध भन्ने चिज चाहिँ राम्रो होइन, यसले चाहिँ यसले चाहिँ मानव अस्तित्वमै सङ्कट ल्याउँछ है भन्ने चाहिँ उहाँले उहाँको दृष्टिकोण थियो। र उहाँले पछिबाट शान्तिको कुरा बढी गर्नुभयो। हुन त युद्धलाई हेर्ने अनेक पर्सपेक्टिभ छन्, त्यतातिर म जान चाहन्न। युद्धलाई हेर्ने खास गरेर युद्धलाई सकारात्मक हेर्ने दृष्टिकोण पनि छ। युद्धले परिवर्तन ल्याउँछ, युद्धले विकास गर्छ, युद्धले चाहिँ निरङ्कुशतालाई तोड्छ भन्ने कुरा पर्सपेक्टिभबाट युद्धको माध्यमबाट चाहिँ मान्छेले चाहिँ आफ्नो बहादुरीता इमान्दारीता राज्यप्रतिको चाहिँ के त भन्दाखेरि चाहिँ राष्ट्रियता प्रदर्शन गर्न सक्छ भनेर भनिन्छ। तर त्यो चिजले चाहिँ के त भन्दाखेरि युद्धले ल्याउने चिज भनेको चाहिँ के त भन्दाखेरि यसले नकारात्मक चिजहरू किन भनेको चाहिँ विध्वंस हत्या जस्ता चिजहरू ल्याउँछ। त्यसको पक्षमा गुरु हुनुहुन्थ्यो र उहाँ 1976 पढ्नबाट फर्केपछि चाहिँ शान्ति र अहिंसाको प्रवचनहरू गर्दै मान्छेहरूलाई गाउँमा सुनाउँदै हिँड्नुभयो। र उहाँले अघि पनि मैले भने लायो नि भने आमेक्लो भन्नुहुन्थ्यो उहाँको उपदेश। लायो भनेको चाहिँ यो नराम्रो सोचले बिग्रिन्छ भने थियो। अर्को कुरा के भन्दाखेरि चाहिँ यो युद्ध के हो भन्दाखेरि चाहिँ शान्ति के हो भन्दाखेरि चाहिँ यो के अरे युद्ध र शान्तिको दृष्टिकोणले हेर्दाखेरि चाहिँ द्वन्द्वको दृष्टिकोणले हेर्दाखेरि चाहिँ द्वन्द्वको दृष्टिकोणले हेर्दाखेरि युद्ध के हो त भन्दाखेरि चाहिँ द्वन्द्वको बिग्रिएको रूप चाहिँ युद्ध द भाइलेन्ट मोड अफ द भाइलेन्ट मोड अफ द
कन्फ्लिक्ट चाहिँ वार हो भनेर भन्छ। त्यो त भन्दाखेरि चाहिँ त्यो द्वन्द्वको हिंसात्मक प्रस्फुटन युद्ध हो भनेर भनिन्छ। त्यो युद्ध किन हुन्छ, त्यो द्वन्द्व किन हुन्छ भन्दाखेरि त्यसलाई त्यसलाई बु त्यसलाई किन हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई यो राजनीतिशास्त्रीहरूले, युद्धशास्त्रीहरूले, द्वन्द्वशास्त्रीहरूले चाहिँ युद्धको अनेक कारणहरू बुझाउने गर्छ। तर पूर्वीय दर्शनहरूमा चाहिँ खास गरेर युद्धको कारणलाई काम क्रोध पाप मोह अनि यस्ता कुराले चाहिँ द्वन्द्व हुन्छ है भनेर भन्ने गरिन्छ। र खास चाहिँ द्वन्द्व मान्छेको द्वन्द्वको सुरुवात कहाँबाट हुन्छ त भन्दाखेरि मान्छेको मनबाट सुरु हुन्छ र युद्धको बीज मान्छेको मनबाट उत्पन्न हुन्छ। अब मानिसको मनमा उत्पन्न विकारबाट युद्धको बीजारोपण हुने उहाँको बुझाइ थियो गुरु फालुन्दले चाहिँ। त्यो कहाँबाट हुन्छ द्वन्द्व, युद्ध कहाँबाट आउँछ भन्दाखेरि मान्छेको मनबाट आउँछ। जब मान्छेको मनमा चाहिँ नराम्रा कुराहरू लायो निवा आउँछ, त्यो लायो निवाबाट चाहिँ द्वन्द्व मार्काट आउँछ भन्ने चाहिँ गुरु फालुन्दको बुझाइ थियो। अब अहिले हेर्दाखेरि के त भन्दाखेरि चाहिँ अब द्वन्द्वको अन्य कारणमा अहिले के अरे यो आधुनिक द्वन्द्वशास्त्रीहरूले के भन्छ भन्दाखेरि द्वन्द्वको कारण भनेको के अरे स्रोत, प्राकृतिक स्रोत साधन र के अरे अधिकारहरूको असमान वितरण, अनि त्यस पछाडि चाहिँ शोषण, दमन, गरिबी, अशिक्षा, अनि त्यस पछाडि चाहिँ मिसअन्डरस्ट्यान्डिङ जस्ता कुराहरू चाहिँ द्वन्द्वको के अरे कारण हो। राजनीतिक, धार्मिक, सामाजिक कारणहरू पनि हुन्छन् भनेर भन्छ। जस जे भए पनि ती सबै कारणहरूको बिउ भनेको चाहिँ हाम्रो मनबाट सुरु हुन्छ, हाम्रो मनको विकारबाट सुरु हुन्छ। र हामीले त्यो मनलाई नै शुद्धिकरण गरेपछि मात्र विश्वमा शान्ति प्राप्ति हुन्छ भन्ने गुरु फालुन्दको सोच रहेको हामी हेर्न पाउँछौँ उहाँहरूलाई अध्ययन गर्ने क्रममा। अब गुरु फालुन्दले चाहिँ पछिबाट नेपाल अनि भारत, भुटान र बर्मा पुगेर शान्तिको, अहिंसाको सन्देश छर्नुभएको कुरा चाहिँ हामी उहाँको जीवनीमा हेर्न पाउँछौँ। र उहाँको जीवनी सबैभन्दा पहिले लेख्ने चाहिँ एउटा जीवनी प्रकाशन भएको थियो र त्यो जीवनीमा हेर्दाखेरि चाहिँ उहाँ 1987 सालमा 90 साल पछाडि पनि भुटानमा जानुभयो, लिम्बुवानको विभिन्न ठाउँहरूमा जानुभएको, उता चाहिँ खम्बन किराँत प्रदेशतिर चाहिँ गएको हामी देख्न पाउँछौँ। उहाँ गुरु फालुन्दा जानुभएको त्यो कुरा, शान्तिका सन्देश छर्नुभएको कुरा चाहिँ हामी देख्न पाउँछौँ। अब समाजमा द्वन्द्व, मारकाट, लडाइँ, झै झगडाको कारक तत्त्व के होला भनेर उहाँले खोज्दै गर्ने क्रममा अब हाम्रो गाउँघरमा, परिवारमा हुने अशान्ति, अब अशान्ति भनेको देशमा हुने अशान्ति, समाजमा हुने अशान्ति, परिवारभित्र हुने अशान्ति, मनमा हुने अशान्ति, अनेक खालका अशान्तिहरू, द्वन्द्वहरू हाम्रो मनभित्रै पनि अनेक खालका द्वन्द्वहरू सिर्जना भइरहेका हुन्छन्। परिवारमा हुन्छ, समाजमा हुन्छ। अब समाजभित्रको द्वन्द्व, मारकाट, मेलामा भएर भेला भएर काटाकाट गर्ने, दाजुभाइ बिचमा झगडा गर्ने, त्यसको कारक तत्त्व चाहिँ समाजमा, हाम्रो समाजमा भएको चाहिँ अधिक मदिराको चाहिँ सेवन अनि अशिक्षा, राज्यद्वारा अधिकारको असमान वितरणले गर्दाखेरि द्वन्द्व भइरहेको चाहिँ उहाँले पाउनुभयो र उहाँले देशमा र विश्वमा शान्ति हुनुपर्छ भनेर भन्नुभएको चाहिँ हामी पाउँछौँ। र अब शान्ति सम्बन्धी उहाँको कुरा यो भयो। अब अहिंसा, गुरु फालुन्दको अर्को एउटा दर्शनको रूपमा चाहिँ हामी अहिंसा, गुरु फालुन्दको अर्को दर्शन चाहिँ अहिंसाको रूपमा रहेको हामी देख्न पाउँछौँ। अब गुरु फालुन्दले अहिंसामा जोड दिनुहुन्थ्यो। अब अहिंसा के हो भनेर हेर्दाखेरि चाहिँ यो विभिन्न परिभाषाहरूलाई हेर्दा हामी के पाउँछौँ भन्दा अरूलाई मार्नु वा दुखाउनुको निम्ति गरिने हिंस्रक व्यवहार अहिंसा हिंसा हो भनेर यो शब्दकोशले, अक्सफोर्ड डिक्सनरीले हिंसालाई यसरी व्याख्या गर्छ। अब यो हिंसाको उल्टो चाहिँ के हो त भन्दाखेरि हिंसाको उल्टो चाहिँ के हो, अहिंसा हो। हिंसा नगर्नु चाहिँ अहिंसा। गुरु फालुन्दले हिंसा गर्नु हुँदैन, अरूलाई दुखाउनु हुँदैन, अरूको मन दुखाउनु हुँदैन, अरूलाई के अरे हानि पुर्याउनु हुँदैन भनेर चाहिँ उहाँको उपदेश थियो। उहाँको व्यवहारले पनि त्यो देखाउँछ। अब हिंसाको चाहिँ अनेक रूप हुन्छन् भनेर यो हिंसा सम्बन्धी लेख्ने विद्वानहरूले लेखेको हामी देख्न पाउँछौँ। अब हिंसा भनेको मान्छेलाई मात्र होइन, मान्छे अनि पशु प्राणी अनि प्रकृतिप्रति पनि हिंसा हुन्छ भनेर भनिन्छ। मान्छेलाई, पशु प्राणीलाई, प्रकृतिलाई क्षति पुर्याउनु चाहिँ हिंसा हो भनेर भन्ने गरिन्छ। अब हिंसा चाहिँ शारीरिक पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ र सामाजिक, धार्मिक, राजनीतिक अनेक हिसाबले हिंसा हुन्छ भनेर, त्यस पछाडि चाहिँ यो घरेलु हिंसा, अनि त्यस पछाडि चाहिँ यौन हिंसा, अनेक खालका हिंसाहरू हुन्छ भनेर बुझिन्छ, के अरे हुन्छ भनेर चाहिँ यो विभिन्न विद्वानहरूले भनेको हामी पढ्न पाउँछौँ।